गोविन्दलाई सलाम, अशोक राई र उपेन्द्रहरूलाई प्रश्न। अधिवक्ता टिकाराम भट्टराईको अनलाइन खबर .com प्रकाशित लेख प्रस्तुत गर्दैछु। कञ्चनपुरमा गोविन्द गौतमको शहादातले उनलाई जन्मदिने बुबा आमा मात्र होइन, समस्त राष्ट्रवादी नेपालीहरू शोकाकुल छन्। अब गोविन्द सिंहै नेपाल आमाका छोरा भएका छन्। उनको शहादातबाट नेपाली राष्ट्रियताको आन्दोलनले अझ मजबुत, कठोर अनि निर्दयी हुने संकल्प र शिक्षा ग्रहण गर्न सक्नुपर्दछ। गोविन्द, तिमी सदा अमर रहनेछौ र रहिरहनु पर्दछ, र तिम्रो अमरत्वको गौरवगाथा हामी जीवित नेपालीले सदा गरिरहनेछौँ। तर अशोक राईहरू, गोविन्द गौतमले देशको सीमा सुरक्षार्थ शहादात प्राप्त गरेर सिंगै देश शोकाकुल र आक्रोशित भइरहेको बखतमा भारतीय राजदूतावास एसएसबीले गोली नचलाएको विज्ञप्ति निकालिरहेको थियो, र त्यो विज्ञप्ति नेपालको सार्वभौम संसदमा वाचन गरिरहेका थिए। मानौ उनी अघोषित होइन, घोषित रूपमै दूतावासका प्रवक्ता हुन्। संसदमा अशोक भन्दै थिए, भर्खरै मात्रै कञ्चनपुर जिल्लामा एसएसबीका तर्फबाट गोली प्रहार भएर एकजना नेपाली नागरिकको ज्यान गएको भन्ने खबरहरू प्रकाशमा आएका छन्। तर भारतीय दूतावासबाट आएको जानकारी, प्रकाशित जानकारीमा त्यस्तो घटना नभएको भन्ने कुरा आएकोबाट एउटा विवादास्पद अवस्था खडा भएको छ। यस सम्बन्धमा सत्य तथ्य के हो भनेर सरकारले तुरुन्त संसदलाई अवगत गराओस्, नेपाली जनतालाई अवगत गराओस् भन्ने पनि म ध्यानाकर्षण गराउन चाहन्छु। अशोक राईको यो भनाइमा स्पष्ट देखिन्थ्यो कि उनी हजारौँ स्थानीय प्रत्यक्षदर्शी नेपाली जनताका अगाडि मारिएका गोविन्द गौतमको हत्या भारतले गरेको प्रति आशंका व्यक्त गरेर नेपालीहरूको मानमर्दन गरिरहेका छन्, र लैनचौरका भारतीय दूतावासका कर्मचारीको वक्तव्यलाई सगौरव नेपालको संसदमा प्रवेश गराइरहेका छन्, र उनी त्यसलाई आधिकारिक मानिरहेका छन्। मानौ त्यो लैनचौरको वक्तव्य ढुङ्गामा लेखिएको अक्षर थियो अशोक राईहरूका लागि। याद राखौँ, अशोक राईले त्यो बोलिरहँदा उनी संसदको निर्धारित कार्यसूचीमा बोल्ने दलीय भागभण्डा बमोजिम मधेसी मोर्चाको प्रतिनिधित्व गरेर बोलिरहेका थिए। त्यति बेला म जस्ता धेरै नेपाली नागरिकहरू सोच्न बाध्य भयौँ कि उनी तिनी अशोक राई हुन् जो कलिलो उमेरमा राष्ट्रियता र जनतन्त्रका लागि मर्न र मार्न तयार भएर सशस्त्र युद्धको बाटोमा भूमिगत भएका थिए। धरानको हात्तीसार क्याम्पसबाट तत्कालीन नेकपा मालेको राजनीतिमा होमिएका अशोक राई विदेशी छात्रवृत्ति परित्याग गरेर राष्ट्रियता र जनतन्त्रका लागि बन्दुक बोक्ने कार्यनीति भएको तत्कालीन मालेमा आबद्ध भएका थिए, र उनका साथमा थिइन् रत्नकुमार बान्तवाको हत्या हुँदा बालबाल शहादात हुनबाट जोगिएकी सङ्घर्षशील महिला नेत्री सुशीला श्रेष्ठ धर्मपत्नीका रूपमा। राई र श्रेष्ठको यो जोडीको गौरवगाथा सुनेर मूलत नेपालको पूर्वी भागमा धेरै युवा युवतीहरू कठोर राजनीतिक यात्रामा लामबद्ध भएका थिए। मैले सर्वप्रथम 2043 सालमा धरानमा भूमिगत अवस्थामा भेट्दा कमरेड नीलकण्ठको भूमिगत नामले परिचित यी अशोक राई म जस्ता हजारौँ युवाहरूका लागि आस्था र श्रद्धाका पात्र थिए। जब उनी सांसद र मन्त्री भए उनीप्रतिको क्रेज त्यति बेलासम्म बाँकी नै थियो। त्यसो त कथित राष्ट्रियताकै लागि अशोक राई महाकाली सन्धिको न्यु बनाएर तत्कालीन नेकपा एमालेबाट माले बनाउन लागि परे। त्यस बखत महाकालीमा नाङ्गो खुकुरी बोकेर सयौँ युवाहरूलाई भारतका विरुद्धमा र राष्ट्रियताको पक्षमा लड्न तयार रहन फरमान जारी गर्ने मध्येका एक यिनै अशोक राई थिए। तर आज तिनै अशोक राईहरू गोविन्द गौतमको हत्याप्रति आशंका व्यक्त गर्छन् र भारतीय दूतावासको वक्तव्य पढेर नेपालको सार्वभौम संसद समक्ष गोविन्द गौतमको शहादतलाई अवमूल्यन गर्छन्, अनि मधेसी मोर्चाको प्रतिनिधि बनेर भारतीय पक्षको खुल्लम खुल्ला वकालत गर्छन्, अनि प्रश्नहरू उठ्छन्, साँच्चै उनी त्यही अशोक राई हुन् र? यस बखत म ती साहसी महिला नेत्री सुशीला श्रेष्ठलाई पनि सम्झिरहेको छु। भन्न मिल्दैन होला, सार्वजनिक रूपमा कमरेड सुशीला श्रेष्ठ, तपाईँ आफैले आज कस्तो अनुभूति भइरहेको छ? रत्नकुमार बान्तवाको बलिदानी र आजका अशोक राईको भूमिकाप्रति तपाईँ साँच्चै सन्तुष्ट हुनुहुन्छ? हिजो तपाईँ हामीले सँगै गाएको अर्को एउटा गीतको याद आयो मलाई, यात्रा हाम्रो जिन्दगी हो, वर्षौँ वर्षसम्म लडिरहन्छौँ नपुगुन्जेल आफ्नो लक्ष्यसम्म। हिजो तपाईँ हामीले सँगै गाएको यो गीतले भने जस्तै अशोक राईहरूको यात्राको गन्तव्य यही थियो।
जरुरी छैन तपाईँ कुनै दलमा रहनै पर्छ, तर राष्ट्रियताको विरुद्धमा र पराधीनताको पक्षमा जब तपाईँहरू देखा पर्नुहुन्छ तब हामीलाई निसन्देह यो प्रश्न गर्ने हक छ कि तपाईँको यात्राको गन्तव्य मधेसी मोर्चाको प्रतिनिधित्व र भारतीय स्वार्थको पक्षपोषणसम्मका लागि मात्रै नै थियो। उपेन्द्र यादव र महन्त ठाकुरहरू, सप्तरीमा जे भयो दुःखद र नहुनुपर्ने घटना भयो। मृतकको टाउकोमै गोली लागेर मृत्यु भएको घटनाले शक्तिको अत्यधिक प्रयोग भएको देखिन्छ। त्यसमा संलग्न सुरक्षाकर्मीलाई कानुन बमोजिम सजायको भागीदार बनाउने पर्दछ। तर लाख तर्क गरे पनि त्यहाँ सुरु गरिएको निषेधको राजनीतिलाई सामान्य चेत भएको कुनै पनि नेपाली नागरिकले पुष्ट्याइ गर्न सक्दैन। नियत गोविन्द गौतम भारतीय सुरक्षा फौजबाट हत्या गरिएको घटनाप्रति मोर्चाका तपाईँ नेताहरूको आधिकारिक धारणा के हो? आज यो प्रश्न तराई, पहाड र हिमाल सर्वत्र उठेको छ। यसमा तपाईँहरूको मौनताको रहस्य के हो? देशको अस्मिता लुटिँदा, सीमा अतिक्रमण हुँदा, नेपाली नागरिकमाथि विदेशी शक्तिबाट निर्ममतापूर्वक हत्या हुँदा तपाईँहरूको मुख किन खुल्दैन? यो प्रश्न जबरजस्त उठ्दछ। संविधान प्रतिको तपाईँहरूको राजनीतिक मान्यतामा कसैको विरोध र कसैको समर्थन होला यो बिल्कुल राजनीतिक प्रश्न हो, तर जब सवाल उठ्छ राष्ट्रिय अस्मिता र सार्वभौम सत्ताको, त्यसवखत पनि तपाईँहरू मौन रहनुभयो, यसको रहस्य के हो? तराई मधेसको सीमा सुरक्षा गरेर बसेका तमाम मधेसी देशभक्त हरेक नेपालीको मनमा आज यो प्रश्न उब्जेको छ। आफूले मधेसवादी भन्ने राजनीतिक दलका नेताहरूको राष्ट्रियता सम्बन्धी धारणा के हो? तराई मधेसका तमाम प्राध्यापक, इन्जिनियर, डाक्टर, वकिल अनि अन्य पेसा व्यवसायका बौद्धिक व्यक्तित्वहरू, तपाईँहरूले मुख खोल्ने बेला भएको छ। संविधान प्रतिको असन्तुष्टि अब राष्ट्रियता, सार्वभौमिकता र लोकतन्त्रसँग साट्न सकिँदैन र साट्नु हुँदैन। साट्न गरिएका तमाम परिपञ्च र हत्कण्डहरूलाई निष्क्रिय र निस्तेज बनाउनु पर्दछ। फेरि पनि एउटा गीतको बोल, नेपाली हामी रहौला कहाँ, नेपालै नरहे नेपालै नरहे, उचाइ हाम्रो झुलिन्छ कहाँ, हिमालय नरहे हिमालय नरहे। मधेसवादी दलहरूको बहुदलीय व्यवस्था र शान्तिपूर्ण प्रतिस्पर्धा प्रतिको निष्ठामा पनि आज प्रश्न उठ्न थालेको छ। मधेसवादी दलका प्राय सबै शीर्ष नेताहरू र अधिकांश कार्यकर्ताहरू समेत बहुदलीय राजनैतिक व्यवस्थाका लागि लामो र त्यागपूर्ण सङ्घर्ष गरेका व्यक्तिहरू हुनुहुन्छ। तर राजविराज घटना पश्चात तपाईँहरूको गौरवपूर्ण त्यो अतीतमा प्रश्नहरू उठ्न थालेका छन्। 2 महिना अघिदेखि एउटा दलले घोषणा गरेको शान्तिपूर्ण पदयात्रालाई गौरवपूर्ण घोषणाका साथ बिथोल्न भाइभरको जुक्ति र शक्ति लगाउने उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो र अनिल झाहरूलाई हामी सबै नेपालीको एउटै प्रश्न छ, तपाईँहरू कस्तो राजनीतिक संस्कारको विकास गर्न खोज्दै हुनुहुन्छ? यो संविधानको शपथ खाएर नेपाली जनताको रगत पसिनाबाट आर्जित राष्ट्रिय ढुकुटीको सेवा सुविधा लिएर कसैको पक्षमा र कसैको विपक्षमा संसदमा मतदान गरेर शान्तिपूर्ण आन्दोलन बिथोल्ने र निर्दोष जनतालाई भड्काएर मृत्युवरण हुन बाध्य गर्ने यो शैलीले तपाईँहरू कस्तो नेपालको निर्माण गर्न चाहनुहुन्छ? तपाईँहरूको नारा र कार्यक्रम जनअनुमोदित भयो भने तपाईँले कल्पना गरेको नेपाल कस्तो हुन्छ? तपाईँहरूले सुरु गरेको निषेधको यो राजनीति तपाईँहरूका विरुद्धमा तराई मधेसका 8 जिल्ला बाहेक अन्यत्र फैलियो भने कल्पना गर्नुहोस् स्थिति के होला। तर त्यस्तो कदापि हुँदैन र हुन दिनु हुँदैन। करोडौँ नेपालीको एउटै आकाङ्क्षा हो 2 नम्बर प्रदेशका 8 जिल्ला र बाँकी 67 जिल्लामा बस्ने हामी सबै नेपाली हौँ। हरेक नेपालीलाई आफ्नो आस्था र विचारका आधारमा मुलुकका हरेक ठाउँमा शान्तिपूर्ण आन्दोलन गर्ने हक यही संविधानले सुरक्षित गरेको छ। तपाईँहरूको विचारमा एमाले मधेस विरोधी, राष्ट्रियता विरोधी, नस्लवादी जे पनि हुनसक्छ र त्यो मत लिएर तपाईँहरू जनता समक्ष ताप्लेजुङदेखि जुम्लासम्म जान सक्नुहुन्छ। तर मधेसवादी दलका विरुद्धमा एमाले वा अरू कुनै दल तराई मधेसमा जान किन नपाउने? यो प्रश्नको सिधा जवाब आज हरेक नेपाली जनताले चाहेका छन्। निषेध र प्रतिशोधको राजनीतिले राष्ट्रियता, लोकतन्त्र र गणतन्त्र अनि सङ्घीयता सबै धरापमा पर्छन्।
तर हामीलाई विश्वास छ तपाईँहरूको चाहना यी सबै उपलब्धिहरू धरापमा पार्ने पक्कै पनि होइन होला। गोविन्द गौतमलाई कोटी सलाम। यो कालजाई राष्ट्रिय गीतको बोलले धेरै नेपालीहरूको मन मस्तिष्कमा रगत उमालिदिन्छ। कञ्चनपुरमा गोविन्द गौतमको हत्याले फेरि एकपटक देशभक्त नेपालीहरूको रगत तातेको छ। जब आफ्नै स्व विवेकमा आफ्नो मातृभूमिको सीमा सुरक्षामा खटिएका गोविन्द गौतमको भारतीय सुरक्षा फौजले नेपाली भूमिमा प्रवेश गरेर निशंस हत्या गर्यो, त्यसै बखत हाम्रो चन्द्र सूर्य अङ्कित झण्डाले पनि शिर झुकाउन बाध्य भयो। थाहा छैन यो गीतमा बोलिए झैँ हाम्रो शान अब सदा सदा जितिरहन्छ कि हार्न पनि सक्छ। गोविन्द गौतमको शहादत पश्चात यो प्रश्न टटकारो बनेको छ। गोविन्द गौतम त्यस्ता योद्धा थिए जो कुनै दलको आह्वानमा त्यहाँ गएका थिएनन्, न त कुनै निर्वाचनमुखी अभियानमा संलग्न थिए, न राजनैतिक चर्चा र पदोन्नतिका लागि नै उनी सीमा सुरक्षामा खटिएका थिए। नालापानी युद्धदेखि माने भन्ज्याङ अतिक्रमण विरुद्धको आन्दोलनमा लक्ष्मी पाण्डे लगायत आजसम्म सयौँ नेपाली युवाहरूले शहादत प्राप्त गरेका छन्। गोविन्द गौतमको शहादत उनकै आत्मनिर्णयको आधारमा भएको थियो। उनी सो विवेकमा देशको सीमा सुरक्षार्थ खटिएका थिए। उनीसँग कसैको झन्डा वा नारा थिएन, थियो त मुटुभित्र चन्द्र सूर्य अङ्कित झन्डा र मस्तिष्कमा राष्ट्रभक्तिको कठोर प्रतिबद्धता। उनको शहादत केवल नेपाल आमाको अस्मिता रक्षार्थ थियो, कुनै अभिष्ट वा कुनै आकाङ्क्षा भन्दा पनि मात्र राष्ट्रभक्तिको अनुपम आदर्श थियो। यसर्थ उनी शहीदहरूको सूचीमा पनि अग्रपङ्क्तिमा पर्दछन्। त्यस्ता वीर योद्धालाई कोटी कोटी सलाम अनि श्रद्धाञ्जली र शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना। गोविन्द गौतमको हत्या असम्य अपराध हो। यो राष्ट्रियता अनि सार्वभौमिकता विरुद्धको कदम हो। सप्तरी र कञ्चनपुरका यी दुई घटनाप्रति स्पष्ट धारणा राख्न नसक्ने वा यी घटनाको विरुद्धमा उभिन नसक्ने जुनसुकै शक्ति, व्यक्ति र समूहहरू राष्ट्रियता र लोकतन्त्र विरोधी शक्ति हुन्। अन्त्यमा राष्ट्रियता र देश अनि लोकतन्त्रप्रतिको निष्ठा दलीय निष्ठाभन्दा माथि हुनुपर्दछ। होइन भने जनताको धैर्यताको बाँध फुटेपछि जुन कुनै शक्ति र व्यक्तिलाई पनि बगाइदिन सक्छ। हाम्रो दृढ विश्वास छ मधेसवादी दलहरू राष्ट्रियता र लोकतन्त्रको परिधिभित्रै रहेर एमालेको चर्को विरोध सदा सदा गरिरहन् अनि एमालेलाई निर्वाचनमा धुलो चटाएर तराई मधेसमा आफ्नो वर्चस्व स्थापित गर्न सफल हुन्। अनलाइन खबर .com मा प्रकाशित अधिवक्ता टिकाराम भट्टराईको यो लेख मैले यहाँ प्रस्तुत गरेँ।